नमस्कार, क्यापिटल टेलिभिजनको टप 20मा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरु गरौँ अहिलेसम्मका टप 20 समाचारहरू। ओली कदमका विरुद्ध थप कडा आन्दोलनका कार्यक्रम घोषणा गर्ने नेकपा प्रचण्ड नेपाल समूहको तयारी। बुधबार बस्ने स्थायी समितिको सदस्यको बैठकले कार्यक्रमका बारे निर्णय गर्ने। प्रधानमन्त्री केपी ओली परिवर्तनका पक्षधर होइनन् भन्ने आफूलाई थाहा भएर पनि पार्टी एकता गरेकोमा प्रचण्डद्वारा क्षमायाचना। 3 वर्ष पुग्दा नपुग्दै यो दिन आइपुग्ला भन्ने नसोचिएको भनाई। प्रधानमन्त्री केपी ओलीलाई सचेर आउन दिनकै लागि केन्द्रीय कमिटीबाट निष्कासन नगरिएको नेकपा दहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालको भनाई। ओलीसँग कम्युनिस्टमा हुनुपर्ने गुण नै नभएको आरोप। ओलीले पार्टीलाई भर्याङ मात्र बनाएको नेकपा दाहाल नेपाल समूहका वरिष्ठ नेता झलनाथ खनालको टिप्पणी। पार्टीका नीति कार्यक्रम सबै बिर्सिएको आरोप। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टद्वारा भौतिक पूर्वाधार मन्त्री पठानसिंह बोहरालाई पदबाट बर्खास्त। प्रचण्ड माधव नेपाल पक्षको मन्त्री नियुक्त गर्ने मुख्यमन्त्री भट्टको तयारी। तत्काल गण्डकी प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्ताव नल्याउने कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाको भनाई। आफूहरूलाई जिस्काएमा बहुमत पुर्याएर सरकार ढाल्ने चेतावनी। नेकपा विप्लव वैद्य आहुति र ऋषिराम कटेल नेतृत्वको नेकपाद्वारा सरकार विरुद्ध मोर्चाबन्दी। केपी ओली नेतृत्वको सरकार दलाल फाँसीवाद र निरङ्कुश रहेको आरोप। पुस 21 गतेबाट गण्डकी प्रदेशको विशेष अधिवेशन आह्वान। कोरोना नियन्त्रणका लागि अधिवेशन आवश्यक भएको कङ्ग्रेस नेता कृष्णचन्द्र नेपालीको भनाई। व्यक्तिगत हितका लागि भन्दा पनि संस्थाको सर्वोपरि हितलाई ध्यानमा राखेर काम गर्न पर्यटन मन्त्री भानुभक्त ढकालको आग्रह। समय परिस्थिति अनुसार बदलिएका विषयलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा आफ्नो ध्यान केन्द्रित हुने भनाई। विप्लव नेकपाका नेता कार्यकर्तालाई झुटो मुद्दामा फसाएर हैरानी नदिन सर्वोच्च अदालतको आदेश। सर्वोच्चको आदेशसँगै विप्लव समूहका 6 जना नेता कार्यकर्ता तनहुँबाट रिहा। मंगलबार नेपालमा थप 708 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 731 जना निको भए, 8 जनाको मृत्यु। म्याग्दी जिल्लामै पहिलोपटक 62,40,000 लागतमा बेनी अस्पतालमा अक्सिजन प्लान्ट स्थापना। जिल्लामै अक्सिजन उत्पादन र अक्सिजन भर्ने सेवा सुरु। सरकार र किसानहरू बीच उद्योगीबाट सबै रकम भुक्तानी दिलाउने सम्झौता। 21 दिनभित्रमा उद्योगीबाट सबै भुक्तानी नपाए फेरि आन्दोलन गर्ने किसानहरूको चेतावनी। नेपालगञ्ज स्थित राष्ट्रिय वाणिज्य बैङ्क शाखा कार्यालयका तत्कालीन प्रबन्धक सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। कर्मचारी र धितो मूल्याङ्कनकर्ताको मिल्यमत्वमा सरकारी कागज कृत्य बनाए ऋण प्रवाह गरेको अभियोग। साताको तेस्रो दिन मङ्गलबार सेयर कारोबार मापक नेप्से परिसूचक 5.57 अङ्कले वृद्धि। 209 कम्पनीका 80,01,314 किता सेयर किनबेच हुँदा 4,09,22,27,803 रुपियाँको कारोबार। नेपाली बजारमा मंगलबार सुनको मूल्यमा प्रतितोला 800 रुपियाँले गिरावट। छापावाला सुन प्रतितोला 94,100 रुपियाँमा कारोबार। चाँदी प्रतितोला 1,300 रुपियाँ कायम। चिनिया राष्ट्रपति सी चिङफिङ र रुसी समकक्षी भ्लादिमिर पुटिन बीच टेलिफोन वार्ता। तेस्रो पक्षका कारण चिनसँगको रुसी सम्बन्ध नफुट्ने चिनफिङको प्रतिबद्धता। पछिल्लो केही हप्तामा बेलायतबाट भारत फर्केका 6 जनामा नयाँ प्रकारको कोरोना भाइरसको संक्रमण पुष्टि। कन्ट्याक्ट ट्रेसिङ सुरु गरिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। दक्षिण एसियाली फुटबल महासङ्घ कार्य समितिको भर्चुअल बैठकद्वारा साफ च्याम्पियनसिप फुटबलको मिति घोषणा। च्याम्पियनसिपको आगामी संस्करण अर्को वर्ष कार्तिक 28 गतेदेखि बङ्गलादेशमा हुने। र अस्ट्रेलिया विरुद्धको दोस्रो टेस्टमा भारत 8 विकेटले विजय। 70 रनको सामान्य लक्ष्य पछ्याएको भारतद्वारा 2 विकेट गुमाएर लक्ष्य पुरा। तेस्रो टेस्ट जनवरी 7 सिडनीमा सुरु हुने। हवस् त, क्यापिटल टप 20 अहिलेलाई सकियो। सूचना मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।